फाइनली गाइस त्यो अपडेट आइसकेको छ जुन कुराको हामी सबैले वेट गरिरहेको छौं। फाइनली युट्युबले शर्ट्सलाई मोनेटाइजेसन गरिसकेको छ। आजको यस भिडियोमा म तपाईहरुलाई कम्प्लिट डिटेल दिन्छु कसरी मोनेटाइजेसन एप्लाई गर्ने, कहाँदेखि पैसा कमाइ हुन्छ शर्ट्सको र के गर्नुपर्छ युट्युब शर्ट्समा एड रन हुनलाई ताकि तपाईहरुले पनि पैसा कमाउन सकोस्। आजको यस भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो यो अर्निङ साथीमा पहिलोचोटी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि हामीले यता तपाईलाई अर्निङ मेथड रिलेटेड जेन्युइन कन्टेन्ट मात्र प्रोवाइड गर्छौं। अब युट्युब देखि पैसा कमाउने भनेको दुईटा मेथड छ। एउटा हातमा रहेको छ युट्युबमा लङ भिडियो हालेर, जुन चाहिँ अहिलेसम्म हामी सबैले गर्दै आएका छौं, र अर्को अब आएको छ युट्युब शर्ट्स, जुन चाहिँ हामीले शर्ट्स भिडियो टिकटक जतिको भिडियो हाल्छौं र अब यतादेखि पनि युट्युबले पैसा दिन्छ। पैसा कसरी दिन्छ? अब युट्युब शर्ट्समा पनि एड एप्लाई गर्छ। युट्युब पार्टनर प्रोग्रामले यो अपडेट नयाँ ल्याएको छ। 2023 फेब्रुअरी देखि चाहिँ अब यो एप्लाई हुँदैछ। अहिले विदेशी क्रिएटरहरुलाई यो इनेबल भइसकेको छ। हाम्रो नेपालमा भने फेब्रुअरी देखि यसको सुरुवात हुँदैछ। अब बुझ्नुस्, यदि तपाईहरु युट्युब क्रिएटर हुनुहुन्छ, अहिलेसम्म तपाईको च्यानल मोनेटाइजेसन भएको छैन भने अब तपाईले शर्ट्समा 90 दिनमा तपाईको 10 मिलियन भ्यू आउँछ भने तपाईले इजिली मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ। यो एउटा बेनिफिट हो। 4 घण्टा वाच टाइम चाहिँदैन। तपाईको 1000 सब्स्क्राइबर कम्प्लिट भइसक्यो। शर्ट्समा सबै जति शर्ट्स हाल्नुहुन्छ त्यो सबको भ्यू काउन्ट गरेर 90 दिनमा तपाईको 10 मिलियन भ्यू आउँछ भने तपाईको मोनेटाइजेसन इजिली हुन्छ। अर्को नम्बर 2 भनेको अब युट्युब शर्ट्स बनाएको बापत त्यसमा एड रन, जसरी हामीले लङ भिडियो देखि पैसा कमाउँछौं त्यसरी नै अब हामीलाई शर्ट्स देखि 45% रेभेन्यू हामीले पाउँछौं। अब यसको लागि के गर्नुपर्छ? यसको लागि केही गर्नु पर्दैन। अब तपाईहरुको युट्युबको स्टुडियोमा एउटा नोटिफिकेसन आउँछ जहाँ चाहिँ पार्टनर प्रोग्रामलाई एक्सेप्ट गर्नुस् भनेर युट्युबले पठाएको छ। यदि तपाईहरुकोमा पठाएको छ भने तपाईले एक्सेप्ट गर्नुपर्छ। यदि तपाईहरुको पहिल्यै लङ भिडियो कन्टेन्ट मोनेटाइजेसन भइसकेको छ, पहिलेदेखि नै युट्युबदेखि पैसा कमाउनुहुन्छ भने पनि यो एप्लाई गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। किन भन्दाखेरि अब तपाईले युट्युब शर्ट्सदेखि पैसा कमाउनको लागि। अब यदि तपाईहरुको यो इमेल यो नोटिफिकेसन आ छैन भने अब के गर्ने त? अब त्यसको लागि तपाईले युट्युब स्टुडियोमा जाने, अन भनेर जुन मोनेटाइजेसनको अप्सन छ त्यता थिच्नु भयो भने चाहिँ तपाईलाई एउटा विन्डो पपअप हुन्छ। त्यहाँ चाहिँ तपाईले एक्सेप्ट गर भनेर एउटा बटन दिएको हुन्छ, नयाँ पोलिसीलाई, युट्युबको पोलिसीलाई एक्सेप्ट गर भनेर। त्यता तपाईले थिच्यो भने एक दुईटा स्टेप कम्प्लिट गर्यो भने त्यतादेखि तपाईको इलिजिबल हुन्छ। अब चाहिँ तपाईले युट्युब शर्ट्स यानी कि 60 सेकेन्डको भिडियो बनाएर पनि पैसा कमाउन सक्नुहुन्छ। लङ भिडियोमा युट्युबले 55% चाहिँ रेभेन्यू हामीलाई दिन्छ र 45% चाहिँ आफूले राख्छ भने ठ्याक्कै उल्टो शर्ट्स देखि चाहिँ 45% हामीलाई दिन्छ र 55% चाहिँ आफूले राख्छ। यो एकदमै ठुलो अपर्च्युनिटी रहेको छ गाइस, किनकि हामीले जब 60 सेकेन्डको भिडियो बनाएर भ्यू पनि भप्पै आउँछ, अब त्यसमा एड पनि प्ले हुन थाल्यो भने त हामीले कमाइ कतिको गर्छौं त्यो तपाईलाई थाहा छ। यता लङ भिडियोको लागि हामीले भिडियो लामो बनाउनु पर्थ्यो भने अब तपाईले 60 सेकेन्ड। र अब तपाईले ध्यान राख्नुपर्ने कुरा के हो भन्दाखेरि यदि तपाईहरुको कन्टेन्ट जेन्युइन छैन भने चाहिँ त्यसमा भोलिपछि प्रब्लम आउन सक्छ। त्यसैले युट्युब शर्ट्समा देखि पैसा कमाउनको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो जेन्युइन कन्टेन्ट, तपाईले आफ्नो रियल कन्टेन्ट चाहिँ त्यसमा प्रोवाइड गर्नुपर्ने हुन्छ। शर्ट्समा तपाईले आफ्नो मुख देखाएर भिडियो बनाउन पनि सक्नुहुन्छ, डान्सहरु भिडियो हाल्न पनि सक्नुहुन्छ, कभर विभिन्न तर्फको जे पनि गर्न सक्नुहुन्छ 60 सेकेन्ड भित्र। आई होप तपाईलाई आजको यो अपडेट राम्रो लाग्यो होला र यो मेथड तपाईलाई राम्रो लाग्यो होला। यदि तपाईहरुले आजसम्म शर्ट्समा काम गर्न थाल्नु भएको छैन भने अब काम गर्न थाल्नु होला, किनकि अर्निङ भप्पै नै हुन्छ। अनि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र हाम्रो यो भिडियोलाई लाइक गर्नु होला, ताकि म मोटिभेट होस् कि तपाईलाई नयाँ मेथडहरु अर्निङ रिलेटेड तपाईलाई ल्याउन सकोस्।